नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। सरकारलाई कामै गर्न नदिएका कारण प्रतिनिधि सभा विघटन गर्नु परेको प्रधानमन्त्री ओलीको जिकिर, सत्तापक्षकै नेताहरूले जनभावना विपरीत लागेको आरोप। केन्द्रीय कमिटीको बहुमत आफूहरूसँगै रहेको नेकपा अध्यक्ष प्रचण्डको जिकिर, प्रधानमन्त्री ओलीले बोलाएको केन्द्रीय कमिटी बैठक नौटङ्की मात्रै भएको आरोप। अफगानिस्तानका 2 स्थानमा बम विस्फोट, राजमार्ग प्रहरी प्रमुख सहित 9 जनाको मृत्यु। र इन्डो नेपाल करातेमा नेपाललाई सफलता, डोजोका 6 जनाले प्रथम स्थान हासिल गरे। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई चारैतिरबाट घेराबन्दीमा राखेर काम गर्न नदिएका कारण प्रतिनिधि सभा विघटन गर्नु परेको बताउनु भएको छ। आज देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जनमत अनुसार सरकारलाई काम गर्न नदिएर घेराबन्दी गर्न थालिएपछि बाध्य भएर संसद विघटन गर्नु परेको बताउनुभयो। 2074 सालको निर्वाचनबाट प्राप्त जनादेश अनुसार सुरुमा सरकार गठनमै भाँजो हाल्न खोजिएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले सरकार गठन भएपछि पनि काम गर्न नदिएको बताउनु भएको छ। राजनीतिलाई अन्त्यहीन एवं अर्थहीन विवादमा अल्झाएर गतिरोध सिर्जना गरिएपछि, संसदलाई अर्थहीन तुल्याइएपछि र जननिर्वाचित सरकारलाई असहयोग, विरोध र घेराबन्दीमा पुर्याइएपछि मेरा सामु सार्वभौम जनता समक्ष जानुको विकल्प रहेन। त्यसैले जनता समक्ष प्रस्तुत हुने निष्कर्ष अनुरूप हिजो 2077 साल पुष 5 गते प्रतिनिधि सभाको विघटन गरेर आगामी 78 साल वैशाखमा नयाँ निर्वाचन गर्ने निर्णय गरिएको बेहोरा म निवेदन गर्न चाहन्छु। योग्यता र क्षमताका आधारमा मन्त्री परिषद गठन गर्न नदिएर आफ्नो र प्राय कसलाई राख्ने नराख्ने भन्ने कुरामा नेताहरू अल्झिएको आरोप समेत उहाँले लगाउनु भएको छ। निर्धारित समयभन्दा 1.5 वर्ष अगाडि नै प्रतिनिधि सभा विघटन गरी पुनः ताजा जनादेशका लागि जनता समक्ष जाने अनुमान गर्न नसक्ने अवस्था भए पनि अन्त्यहीन र अर्थहीन विवादमा अल्झाएर संसदलाई अर्थहीन तुल्याएर जननिर्वाचित सरकारलाई असहयोग गरेका कारण जनतामा जानुको विकल्प नभएको उहाँले बताउनुभयो। उहाँले संसद विघटनको घटना अप्रत्याशित र आकस्मिक जस्तो देखिए पनि राष्ट्रिय राजनीति र सत्तारूढ दलकै नेताहरूले र उनीहरूकै जनभावना विपरीत लागेको कारण भएको बताउनु भएको छ। कार्यविभाजन अनुसार आफू सरकार सञ्चालनको काममा केन्द्रित भए पनि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको कामहरू अगाडि बढाउन नसकेको उहाँले बताउनु भएको छ। पार्टीको घोषणा पत्र अनुसारको अभिभारा पूरा गर्न मन्त्रीमण्डल विस्तार गर्न खोज्दा पनि आफ्नो र पराईको कित्ताकाट गरी अगाडि बढ्न नदिएको उहाँले बताउनु भएको छ। मुलुकको जटिल अवस्थामा नियमित महाधिवेशन हुन नसक्ने हो भने पनि विशेष महाधिवेशन गरेर अध्यक्ष पद हस्तान्तरण गर्न इच्छा गर्दा पनि नेताहरूले 4 महिना समेत कुर्न नसकेको उहाँको गुनासो छ। महाधिवेशनका लागि 4 महिना कुर्नुभन्दा आफ्नो राजनीतिक चरित्र हत्या गर्ने गरी अत्यन्त लाञ्छित र अपमानित गर्दै आरोप पत्र पेश गरेको पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले विगतका सबै तीता पीडा कुराहरूलाई बिर्सेर अब एकताबद्ध भएर निर्वाचनमा सहभागी हुन पनि नेताहरूलाई आग्रह गर्नु भएको छ। यस्तै फरक प्रसङ्गमा उता प्रधानमन्त्री केपी शर्मा ओलीले नै आफू निकटका विघटित प्रतिनिधि सभा सदस्यहरूसँग बालुवाटारमा छलफल गर्नु भएको छ। आजै प्रधानमन्त्री निवास बालुवाटारमा आफू निकटका विघटित प्रतिनिधि सभा सदस्यहरूसँग छलफल गर्दै प्रधानमन्त्री ओलीले सरकारले गरेको राम्रो कामको प्रचार प्रसार र संसद विघटनको निर्णयको पक्षमा उभिँदै ताजा निर्वाचनमा जान नेताहरूलाई निर्देशन दिनुभएको छ। अहिले सरकारलाई ओलीले
राम्रोसँग काम गर्न नदिएको, प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव र राष्ट्रपतिलाई महाभियोग लगाउने तयारी गरेको देखिएपछि संसद विघटनको निर्णय गर्नु परेको बताउनु भएको छ। उहाँले बताउनु भएको छ, निवर्तमान सांसद नेरुदेवी पालका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी केन्द्रीय कमिटीको बैठक पनि बोलाउनु भएको छ। हिजो बसेको प्रचण्ड पक्षको स्थायी कमिटीको बैठकले आगामी मङ्सिर 7 गते बैठक बस्ने निर्णय गरेको थियो। प्रचण्डले 3 बजेका लागि बबर महलमा बैठक बोलाउनु भएको छ भने प्रधानमन्त्री ओलीले बालुवाटारमै बिहान 9 बजेका लागि बैठक आह्वान गर्नु भएको उहाँले बताउनुभयो। नेकपाको कार्यालयका सचिव ईश्वर रिजालले भने भोलि बालुवाटारमा केन्द्रीय कमिटीको बैठक बस्ने भने सबै केन्द्रीय सदस्यहरूलाई जानकारी पठाएको जानकारी दिनुभएको छ। संसद विघटनको विषयलाई लिएर पार्टीमा विवाद उत्पन्न भएपछि पार्टीका दुवै पक्षले आफ्नो पक्षको भेला सुरु गरेका छन्। प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डले आजै आफ्ना पक्षका सांसदहरूसँग समेत छलफल गर्नु भएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय कमिटीको बहुमत आफूहरूसँगै रहेको जिकिर गर्नु भएको छ। साथै उहाँले पार्टीका अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको केन्द्रीय कमिटीको बैठक नौटङ्की मात्रै भएको बताउनुभयो। प्रधानमन्त्रीले संसद विघटन गरेर मध्यावधि निर्वाचन घोषणा गरेपछि आइतबार बसेको नेकपा स्थायी कमिटीको बैठकले पुस 7 गते 1 बजेका लागि केन्द्रीय कमिटीमा बैठक बोलाउने र पार्टी अध्यक्ष प्रधानमन्त्री ओलीमाथि अनुशासनको कारबाही गर्ने प्रस्ताव लैजाने निर्णय गरेको थियो। सो बैठकमा स्थायी कमिटीका 45 मध्ये 31 जना सदस्य उपस्थित रहेका थिए। यस्तै उता नेपाल कम्युनिस्ट पार्टी नेकपाकै कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहका सांसदहरूले प्रतिनिधि सभा विघटन नभएको प्रतिक्रिया दिएका छन्। आज संसद भवन नयाँ बानेश्वरमा उपस्थित भएका सांसदहरूले संसद विघटन नै नभएको प्रतिक्रिया दिएका हुन्। नेकपाका वरिष्ठ नेता तथा सांसद झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानले नै नदिएको अधिकार दुरुपयोग गरेको भन्दै संसद बैठकका लागि संवैधानिक अभियान चलाउने बताउनु भएको छ। प्रधानमन्त्रीलाई त्यस्तो अधिकार छैन। आजको संविधानले प्रधानमन्त्रीलाई त्यस्तो अधिकार दिएको छैन। जन राष्ट्रपतिलाई त्यस्तो अधिकार दिएकै छैन। तर नदिएको अधिकारलाई दुरुपयोग गरेर, अख्तियारको दुरुपयोग गरेर जुन ढङ्गले चाहिँ नि अहिले प्रधानमन्त्रीले यो विघटनको प्रस्ताव गर्नुभयो, सिफारिस गर्नुभयो र त्यसलाई केही घन्टा पनि नबित्दै राष्ट्रपतिले जसरी त्यसलाई चाहिँ घोषणा गर्नुभयो, यो संविधान विरोधी कुरा हो, संविधानको मर्म र भावना विपरीतको कुरा हो, यो लोकतन्त्र विरोधी कुरा हो, यो जनादेश विपरीतको कुरा हो, यो राष्ट्रिय हितको। यस्तै नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पनि प्रधानमन्त्री ओलीले आफू अल्पमतमा परेपछि अलोकतान्त्रिक र संविधान विरोधी निर्णय गर्नुभएको बताउनु भएको छ। उहाँले संसद विघटन भएको नठानिएको समेत दावी गर्नुभयो। गरिएको पनि छ, त्यस हुनाले यसको हामी घोर विरोध गर्दछौँ, भर्त्सना गर्दछौँ र संसद हामी विघटित भएको ठान्दैनौँ। सांसद पम्फा भुसालले नेकपा संसदीय दलका बहुमत सदस्य सांसद विघटनको विपक्षमा रहेको बताउनु भएको छ। संविधानको व्याख्यात सर्वोच्च अदालतबाट न्यायिक निरूपण हुने भुसालको विश्वास छ। नेकपाका प्रचण्ड माधव नेपाल समूहका सांसदहरूले आज भएको भेलाले प्रतिनिधि सभा बैठक बोलाउन माग समेत गरेको छ। बैठक नबोलाए कानुनी प्रक्रिया अगाडि बढाइने समेत सांसदहरूले दावी गरेका छन्। यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहका सांसदहरूले तत्काल संसद बैठक बोलाउनै पर्ने माग गरेका छन्। बैठकले संविधान बमोजिम संसद बैठक बोलाउने समय भइसकेकाले संसद अधिवेशन बोलाउन माग गरिएको नेकपाका प्रमुख सचेतक देव गुरुङले बताउनु भएको छ। यस्तै प्रचण्ड माधव समूहले संसद विघटन गरेपछि चालिने संवैधानिक एवं राजनीतिक कदमबारे संविधानविद एवं कानुनविदसँग पनि छलफल गरेको छ। सिंहदरबार स्थित नेकपा संसदीय दलको कार्यालयमा नेकपाका कार्यकारी अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका नेताहरूले संविधानविद एवं कानुनविदसँग पनि छलफल गर्नु भएको छ। नेकपाले संसद विघटनलाई गैर संवैधानिक भन्दै यस कदमलाई सम्पूर्ण रूपमा अस्वीकार गरेको पनि यसअघि नै जनाइसकेको छ। छलफलमा संविधानविद एवं कानुनविदहरूले प्रधानमन्त्री ओलीले असंवैधानिक कदम चाल्नु भएको र यसरी संसद विघटन हुन नसक्ने धारणा राख्नु भएको छलफलमा सहभागी राष्ट्रिय सभाका सदस्य राम नारायण बिडारीले बताउनु भएको छ।
यस्तै प्रचण्डले आजै गृहमन्त्री रामबहादुर थापा बादलसँग पनि भेटवार्ता गर्नु भएको छ। थापालाई भेट्न प्रचण्ड गृहमन्त्री निवास पुलचोक पुग्नु भएको थियो। गृहमन्त्री थापा र अध्यक्ष प्रचण्ड बीच केही बेर कुराकानी भएको र अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीको कदमको विरोध गरेर आफूलाई साथ दिन अनुरोध गर्नुभएको सचिवालयले सुनाएको छ। गृहमन्त्री थापा प्रधानमन्त्री ओलीले बिहान बोलाएको आफू निकटको भेलामा पनि सहभागी हुनुभएको थिएन। त्यसैगरी गृहमन्त्री थापाले आफू पक्षीय नेताहरूसँग परामर्श गरेको पनि बुझिरहेको छ। संसद विघटन गर्ने सरकारको कदमबारे छलफल गर्न बसेको प्रमुख 3 दलको बैठकले संसद विघटन संविधानमाथिको आक्रमण भएको निष्कर्ष निकालेको छ। नेपाली कांग्रेसको आह्वानमा उसैको पार्टी कार्यालय सानेपामा बसेको नेपाल कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टी सहितको बैठकले संसद विघटन संविधानमा हुँदै नभएको प्रावधानमा टेकेर गरिएको भन्दै यो संविधानमाथिको आक्रमण भएको निष्कर्ष निकालेको छ। 3 दलको बैठकले यस विरुद्ध प्रतिवाद गर्ने भन्ने निष्कर्ष पनि निकालेको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। तर कसरी प्रतिवाद गर्ने भन्ने बारेमा भने मंगलबार 3वटै पार्टीको केन्द्रीय कमिटीको बैठक रहेकाले सो बैठकमा छलफल गरेपछि पुनः बैठक बस्ने सहमति भएको श्रेष्ठले बताउनुभयो। यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रको नाममा गरेको सम्बोधनको तात्विक अर्थ नभएको जनाएको छ। प्रधानमन्त्री ओलीले आज राष्ट्रका नाममा गर्नुभएको सम्बोधन संसद विघटन सरकारलाई असहयोग र घेराबन्दीमा गरेपछिको बाध्यता भएको प्रष्टीकरण दिनुभएको थियो भने सोही क्रममा संसद विघटनको वैधतालाई पुष्टि गर्ने आधार प्रधानमन्त्रीले प्रस्तुत गर्न नसकेको कांग्रेसले टिप्पणी गरेको छ। प्रधानमन्त्री ओलीले सम्बोधनका क्रममा व्यक्त गरेका राजनीतिक विषयभन्दा संसद विघटनमा संवैधानिक प्रश्न उठेको बारे जवाफ नआएको कांग्रेस प्रवक्ता विश्व प्रकाश शर्माले बताउनुभयो। देशको संवैधानिक र कानुनी वैधताको प्रश्न हो। यस्तै उता पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले प्रतिनिधि सभा विघटन संविधान विपरीत भएको बताउनु भएको छ। आज त्रिभुवन विश्वविद्यालयको 46औं दीक्षान्त समारोहमा पूर्व राष्ट्रपति यादवले संसद विघटनको घटनाले आफूलाई दुःख पुगेको बताउनु भएको छ। संविधानको मर्म भावना विपरीत गरिएको कार्यले देशवासीले राष्ट्रपति संस्थामाथि नै प्रश्न उठाएको उहाँको भनाइ छ। 77 वर्षको बलिदान र संघर्षको उपलब्धि गुम्न लागेकोमा चिन्ता व्यक्त गर्दै उहाँले संवैधानिक बाटोबाट अगाडि बढ्न पनि सुझाव दिनुभयो। यस्तै पूर्व राष्ट्रपति यादवले आफूले कहिल्यै पनि राष्ट्रपति संस्थाप्रति टिप्पणी नगरेको उल्लेख गर्दै अत्यन्त मर्माहित भएपछि मात्रै टिप्पणी गरेको प्रश्न पार्नु भएको छ। यस्तै उहाँले प्रतिनिधि सभा विघटनको विषयमा सर्वोच्च अदालतको ध्यान पुर्याउनु पर्ने पनि उल्लेख गर्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष पशुपति शमशेर राणाले नेपालको संविधान राजनीतिक दाउपेचको शिकार भएको बताउनु भएको छ। आज पार्टीको केन्द्रीय कार्य सम्पादनको समितिको बैठकपछि बोल्दै अध्यक्ष राणाले राजनीतिक दाउपेचका कारण संविधान विपरीत कामहरू भएको बताउनुभयो। उहाँले राष्ट्रपतिको निर्वाह गरेको भूमिकाले कोत पर्वको सम्झना गराएको समेत बताउनु भएको छ। अध्यक्ष राणाले प्रधानमन्त्री ओलीले गैर संवैधानिक कदम अगाडि बढाएर जनताले दिएको बहुमतको धज्जी उडाएको पनि बताउनुभयो। संविधानको मर्म र भावना यो मुलुकमा स्थायी संसदीय शासन हुनुपर्छ भने त्यसको विपरीत र उहाँले नेपाली जनताबाट प्राप्त गर्नुभएको स्थायित्वको जनादेश दुईटैलाई धज्जी उडाई उहाँले संसदको विघटनको सिफारिस। राप्रपाले यसअघि नै आगामी पुस 17 गते उपत्यकामा प्रदर्शन गर्ने निर्णय गरेको छ। राप्रपाले हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको माग गर्दै उपत्यकामा प्रदर्शन गर्ने भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार प्रतिनिधि सभाको विघटन गरी आगामी वैशाख 17 र 27 गते 2 चरणमा सम्पन्न हुने गरी निर्वाचनको मिति घोषणा गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले सो घोषणा गर्नुभएको हो। सो कदमको चौतर्फी रूपमा विरोध जारी रहेको छ।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आगामी वैशाखमा चुनाव नहुने दावी गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गर्दै आगामी वैशाख 17 र 27 गते 2 चरणमा निर्वाचनको मिति घोषणा गरेको सन्दर्भमा डाक्टर भट्टराईले सो दावी गर्नुभएको हो। उहाँले सामाजिक सञ्जाल ट्विटरमा लेख्दै वैशाखमा चुनाव हुनेवाला छैन, देश अँध्यारो सुरुङमा फसिसक्यो। उहाँले संवैधानिक कानुनी उपचारको झिनो आशा भए पनि भर गर्न नसकिने बताउनुभयो। बरु दिगो उपचार राजनीतिक नै भएको भट्टराईको भनाइ छ। संगठित एकीकृत सशक्त जनप्रतिरोध र जनप्रतिनिधि सभाको समेत बैठक नै दिगो राजनीतिक उपचार भएको भट्टराईको भनाइ छ। यस्तै प्रतिनिधि सभा विघटन विरुद्ध जनता समाजवादी पार्टी जसपाले पनि देशव्यापी विरोध प्रदर्शन गर्ने घोषणा गरेको छ। आज बसेको आकस्मिक बैठकले आगामी 8 पुसमा र्यालीसहित देशव्यापी विरोध प्रदर्शन गर्ने निर्णय गरेको जसपाका अध्यक्ष महन्त ठाकुरले जानकारी दिनुभएको छ। ठाकुरका अनुसार मंगलबार मध्याह्न 12 बजे केन्द्रीय कार्यकारिणी समितिको बैठक बसेर संघर्षका थप कार्यक्रम घोषणा गरिने भएको छ। संसद विघटन असंवैधानिक र गैर राजनीतिक भएको समेत अध्यक्ष ठाकुरको भनाइरहेको छ। निवर्तमान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले अदालतबाट विघटन भएको संसद पुनःस्थापना हुने विश्वास व्यक्त गर्नु भएको छ। मन्त्रालयमा आयोजित औपचारिक विदाई कार्यक्रममा बोल्दै भट्टराईले संवैधानिक अङ्गहरू स्वतन्त्र रहेको अवस्थामा संसद पुनःस्थापना हुने विश्वास व्यक्त गर्नुभयो। भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको प्रस्ताव गर्दा आफूहरूले रोक्ने धेरै प्रयास गरे पनि सम्भव नभएको उहाँले बताउनुभयो। भट्टराईको विदाईमा मन्त्रालयका सचिव यादव कोइरालाले नेपाली ढाका टोपीका साथै फूलको गुच्छा र मायाको चिनो दिनुभएको छ। मन्त्रालयका अन्य कर्मचारी, युनियनका कर्मचारी संगठनका पदाधिकारी लगायतका व्यक्तिहरूले समेत मन्त्री भट्टराईलाई ससम्मान विदाई गरेका छन्। गएको आइतबारको विकसित राजनीतिक घटनाक्रम सँगसँगै मन्त्री भट्टराईले आइतबार नै आफ्नो राजीनामाको घोषणा गर्नुभएको थियो। नेपालमा पछिल्लो 24 घण्टामा थप 6,351 PCR परीक्षण गर्दा मुलुकभर 742 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार हालसम्म 18,77,181 जनाको PCR परीक्षण गरिएको छ। आजसम्मको विवरण अनुसार देशभर सक्रिय संक्रमित 7,976 जना रहेका छन्। 1,079 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म 2,44,743 जना संक्रमण मुक्त भएका छन्। निको हुनेको दर 96.1% पुगेको छ। कुल संक्रमित 2,54,514 जना रहेका छन्। बितेको 24 घण्टामा थप 7 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाकै कारण मृत्यु हुनेहरूको कुल संख्या 1,795 जना पुगेको मन्त्रालयले जनाएको छ। क्वारेन्टिनमा हाल 421 जना रहेको पनि मन्त्रालयले बताएको छ। चीनी मिलबाट आफूहरूले पाउनु पर्ने रकम भुक्तानी दिलाइदिने जिम्मेवारी सरकारले नलिदासम्म आन्दोलन जारी राख्ने उखु किसानहरूले बताएका छन्। उखुको बक्यौता रकम नपाएको भन्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिरहेका उखु किसानहरूले चीनी मिल सञ्चालकबाट बक्यौता रकम भुक्तानी दिलाइदिने जिम्मेवारी सरकारले नलिएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। सरकारसँग आज दिउँसो 2 बजे छलफल गरेको र किसानले उखुको बक्यौता रकम भुक्तानी दिलाइदिने जिम्मेवारी लिन समेत आग्रह गरेका बताइएको छ। चीनी मिल सञ्चालक र सरकारले पटक पटक झुटो आश्वासन दिएकाले यसपटक सरकारले मिति तोकेर भुक्तानीको जिम्मा लिए आन्दोलनको स्वरूप फेर्ने बताएका छन्। उखु किसान सङ्घर्ष समितिका सचिव गोपाल यादवले किसानको खातामा पैसा नआउँदासम्म सरकारको भनाइमा ढुक्क हुन नसक्ने पनि बताउनुभयो। उहाँले सरकारले मिति तोकेर भुक्तानी दिलाइदिने जिम्मेवारी लिएर आन्दोलनको स्वरूप परिवर्तन गर्न सकिने बताएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक।
बालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। सरकारलाई काम गर्न नदिएका कारण प्रतिनिधि सभा विघटन गर्नु परेको प्रधानमन्त्री ओलीको जिकिर, सत्ता पक्षकै नेताहरूले जनभावना विपरीत लागेको आरोप। केन्द्रीय कमिटीको बहुमत आफूहरूसँगै रहेको नेकपा अध्यक्ष प्रचण्डको दाबी, प्रधानमन्त्री ओलीले बोलाएको केन्द्रीय कमिटी बैठक नौटङ्की मात्रै रहेको आरोप। अफगानिस्तानमा 2 स्थानमा बम विस्फोट, राजमार्ग प्रमुख प्रहरी सहित 9 जनाको ज्यान गयो। र इन्डो नेपाल करातेमा नेपाललाई सफलता, डोजोका 6 जनाले प्रथम स्थान हासिल गरे। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा यो वर्ष मात्रै थप 36 जना बालिका बलात्कृत भएका छन्। आज चितवनमा भएको नेपाल मानव अधिकार वर्ष पुस्तक 2021 को वार्षिक पूर्व समीक्षा कार्यक्रममा अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले 1 वर्षभित्र थप 36 जना बालिका र 15 जना महिला बलात्कृत भएको जानकारी दिएको छ। जघन्य अपराधतर्फ इन्सेकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार जिल्लामा 2076 पुष 17 गतेदेखि 2077 मङ्सिरसम्म 7 जना महिला र 15 जना बालिकामाथि बलात्कार भएको प्रयास भएको बताएको छ। 1 जना 1.5 वर्षीय बालकसहित 9 जना पुरुष र 4 महिलाको हत्या भएको छ। 6 जना बालिकामाथि यौन दुर्व्यवहार भएको छ भने 4 जना महिला बेचबिखनमा परेका छन्। यस्तै 3 जना महिला आत्महत्या दुर्सानमा परेका छन् भने 14 जना महिलाले श्रीमानको बहुविवाह गरेको उजुरी दर्ता गरेका छन्। बम विस्फोट र हात हतियारमा विप्लव समूहका कार्यकर्ता 1 जना पुरुष पक्राउ परेका छन्। राज्य विरुद्ध अपराधमा विप्लव समूहकै 5 जना पुरुष कार्यकर्ता समातिएका छन् भने यो वर्ष कुल 110 जना जघन्य अपराधका घटनाहरू घटेका छन्। गत वर्ष 120 रहेको थियो सो संख्या भने जसले अपराधमा कमी नआएको इन्सेकले जनाएको छ, जसमा सबैभन्दा बढी बालिका उत्पीडित भएका छन्। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल सरकार र विश्व बैंक बीच ग्रामीण उद्यम र आर्थिक विकास आयोजनाका लागि वित्तीय सम्झौता पत्रमा हस्ताक्षर भएको छ। आज अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच करिब 9 अर्ब 50 करोड रुपैयाँ 8 करोड अमेरिकी डलर बराबरको रुपैयाँमा आयोजनाको हस्ताक्षर भएको हो। सम्झौता पत्रमा नेपाल सरकारका तर्फबाट अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र विश्व बैंकका तर्फबाट मालदिप्स, नेपाल र श्रीलङ्काका लागि राष्ट्रिय निर्देशक फरिस हदाद जरभोसले हस्ताक्षर गर्नुभयो।
सम्झौतापछि ग्रामीण कृषि उत्पादनको बजार पहुँच र ग्रामीण उद्यमशीलताको प्रवर्धन गर्दै कोभिड महामारी पछिको आर्थिक पुनरुत्थानलाई अभिवृद्धि गर्ने विश्वास गरिएको छ। कार्यक्रममा अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गानाले आयोजना कार्यान्वयनमा गएपछि नेपालको कृषि र बजारको सम्बन्धलाई स्थापित गर्ने र कृषि व्यवसायमा बढ्ने प्रतिस्पर्धाले कोभिड महामारी पछिको आर्थिक पुनरुत्थानलाई सघाउने बताउनु भएको छ। यस्तै उच्च मूल्यका आन्तरिक र अन्तर्राष्ट्रिय बजार मूल्यको श्रृङ्खलाको विकास गर्दै बजार श्रृङ्खलामा दीर्घकालीन समावेशीकरणलाई बढाउने विश्वास पनि गरिएको छ। यो आयोजना प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका मुख्य आर्थिक करिडोरमा कार्यान्वयन हुनेछ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा सडक किनारमा रहेका 2वटा बम विस्फोटमा परे कम्तीमा 7 जना व्यक्तिको मृत्यु भएको छ। विस्फोटमा परे राजमार्ग प्रहरी प्रमुख सहित 7 जनाको मृत्यु भएको स्थानीय प्रहरीले पुष्टि गरेको छ। अफगानिस्तानको पूर्वी प्रान्त पारवानको चरिकार सहरमा स्थानीय समय अनुसार आज बिहान 1:30 को समयमा एक बम विस्फोटमा परे राजमार्ग प्रहरी प्रमुख वाली मोहम्मद लगायतका 5 प्रहरी अधिकारीको मृत्यु भएको प्रान्तीय प्रवक्ता मोहम्मद हसमीदीले जानकारी दिनुभएको छ। त्यसैगरी अफगानिस्तानकै पश्चिमी प्रान्त वासिदमा तालिबान लडाकु समूहले गरेको बम विस्फोटमा परे अन्य 2 जना सर्वसाधारणको ज्यान गएको छ। वासिद प्रान्तको मुकिर जिल्लामा स्थानीय समय अनुसार आज बिहान 7:30 बजे विस्फोट भएको प्रान्तीय प्रहरी प्रमुख सिर आका अलोक कोजाईले जानकारी दिनुभयो। अफगानिस्तानमा तालिबान लडाकु समूहले सुरक्षा बल लक्षित सडक किनारमा बम विस्फोट र घरेलु बम विस्फोट गर्दै आएको छ। तर यस्ता घातक हतियारहरूका कारण सर्वसाधारणहरूलाई बारम्बार हानि पुर्याउँदै आएको छ। कालिका समाचारमा अब खेल समाचार। भारतको पन्जाबमा सम्पन्न इन्डो नेपाल कराते प्रतियोगितामा नेपालको बागलुङ जिल्लाको बडीगार्ड डोजोलाई सफलता मिलेको छ। प्रतियोगितामा सहभागी डोजोका 6 जनाले प्रथम स्थान हासिल गरेका छन्। नेपालकै प्रतिनिधित्व गर्दै पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगितामा डोजोका खेलाडीहरू सहभागी भएका थिए। डिसेम्बर 20 देखि भएको खेलमा सहभागी सबै 6 जना खेलाडीले नै प्रथम स्थान हासिल गरेको डोजोका अध्यक्ष राजन पाइजाले बताउनुभयो। हामी जित र हारको लागि भन्दा पनि अनुभवका लागि खेलमा सहभागी भएका थियौं। उहाँले भन्नुभयो, भाइ बहिनीहरूले राम्रो खेल प्रदर्शन गर्दा राम्रो नतिजा आएको छ। डोजोका 6 जना खेलाडीहरू खेलमा सहभागी भएका थिए। बिहिबार भारतको पन्जाब तर्फ प्रस्थान गरेका उनीहरू प्रतिस्पर्धामा भिडेका थिए। उनीहरूलाई रूपन्देहीमा बिदाई तथा शुभकामना गरिएको थियो। खेलमा बडीगार्ड डोजोका तर्फबाट 13 वर्षीय बिज्जल पाइजा, 14 वर्षीय खेलाडी विनोद पाइजा, 16 वर्षीय खेलाडी लक्ष्मण पुन, 17 वर्षीय मिलन थापा, 19 वर्षीय नीलम थापा र 17 वर्षीय पवित्र बलाल सहभागिता जनाएका थिए। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। सरकारलाई काम गर्न नदिएका कारण प्रतिनिधि सभा विघटन गर्नु परेको प्रधानमन्त्री ओलीको जिकिर, सत्तापक्षकै नेताहरूले जनभावना विपरीत लागेको आरोप। केन्द्रीय कमिटीको बहुमत आफूसँगै रहेको नेकपा अध्यक्ष प्रचण्डको दाबी, प्रधानमन्त्री ओलीले बोलाएको केन्द्रीय कमिटी बैठक नौटङ्की मात्रै रहेको व्यङ्ग्य। अफगानिस्तानका 2 स्थानमा बम विस्फोट, राजमार्ग प्रहरी प्रमुख सहित 9 जनाको ज्यान गयो। र इन्डो नेपाल करातेमा नेपाललाई सफलता, डोजोका 6 जना खेलाडीले प्रथम स्थान हासिल गरे। यो सहित एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।